Hello and welcome to the latest episode of the JobAxle show, and this is your host Suraj Khadka. This show is presented by TechAxis IT Training Institute. If you are new to this channel, JobAxle show एउटा YouTube podcast हो जहाँ हामी IT र सफ्टवेयर डेभलपमेन्ट इन्डस्ट्रीमा रहेका प्रोफेसनल्सहरूसँग हरेक एपिसोड डिफ्रेन्ट टपिकको बारेमा कुराकानी गर्छौँ। हामी यो शोमा IT र सफ्टवेयर डेभलपमेन्ट इन्डस्ट्रीमा रहेका इश्यूज, आइडियाज र अपर्च्युनिटिजको बारेमा कुराकानी गर्छौँ। अब लागौँ आजको हाम्रो गेस्टको इन्ट्रोडक्सनतिर। आजको हाम्रो गेस्ट यस्तो पर्सनालिटी हुनुहुन्छ, उहाँले हाम्रो देशमा राइड सेयरिङको एउटा रिभोल्युसन स्टार्ट गर्नुभएको हो। उहाँ हुनुहुन्छ टुटलका को-फाउन्डर तथा CEO मिस्टर सिक्सित भट्ट। सो वेलकम टु द शो। Thank you, sir. Good to be here. Thank you so much for accepting our invitation. It is a great pleasure to have you in this show. So अघि भन्यो हामीले we talk about different topic हैन। अब हजुरसँग कुरा गर्दाखेरि चाहिँ केमा फोकस गरौँ भन्दाखेरि के भन्छ हाम्रो कम्पिटिङ विथ द ग्लोबल जायन्ट्स हैन। भनौँ न हजुरले टुटल स्टार्ट गर्नुभएको हो हैन, एन्ड देन दे हेज बिन कम्पिटिसन, नयाँ नयाँ एप्सहरू निरन्तर आइरहेको छ। पहिला पठायो, अहिले इनड्राइभ अनि धेरै आइरहेको छ हैन। सो त्यसमा फोकस भएर चाहिँ यसो कुराकानी गरौँ हजुरसँग भनेर हजुरको सेयरिङ गरौँ भनेर। तर टु स्टार्ट विथ हजुरले टुटल स्टार्ट गर्नुभएको आई थिङ्क अराउन्ड 2015-16 हैन। सो हाउ डिड दिस कन्सेप्ट इनिसियलाइज सुरुमा चाहिँ? अब यो टुटलको कन्सेप्ट चाहिँ अब आई बिन गोइङ अन रेकर्ड, मैले धेरै ठाउँमा भनि पनि सकेको छु यो कुरालाई हैन। हामीले एकदमै राइड सेयरिङ गरेर ठ्याक्कै यो प्रब्लमलाई चाहिँ यसरी एड्रेस गरेर गर्नुपर्छ भन्ने अवधारणाबाट सुरु गर्नुभन्दा पनि एउटा इभोल्युसनरी प्रोसेस थियो हैन। मैले 2013 मा आफ्नो रेगुलर जब अराउन्ड 10-12 इयर्सको पहिला टेलिकममा, त्यसपछि ब्याङ्किङमा काम गरेर छोडेर एउटा एजुकेसनको सफ्टवेयर सुरु गरेँ। अनि 2015 सम्म त्यसमा काम गरेँ। अलिअलि ट्र्याक्सन आइरहेको थियो। त्यसपछि तपाईँको नेपालमा अर्थक्वेक भइचालु भयो र त्यो प्रोजेक्ट चाहिँ सेल्फ गर्नु पऱ्यो। अब त्यो सेल्फ गरिसकेपछि चाहिँ अब के गर्ने भन्ने त्यति एकदमै त्यो ब्राइट कुनै आइडिया आइरहेको थिएन। तर मेरो टेलिकमको ब्याकग्राउन्ड भएको भएर चाहिँ यो सेल टावर्सहरूलाई प्रयोग गरेर कुनै फिचर फोनको जियोलोकेसनलाई ट्याप गर्न सकिन्छ कि भनेर हामीले काम सुरु गर्यौँ। सो 3टा सेल टावरलाई प्रयोग गर्ने, अनि त्यसमार्फत चाहिँ अब त्यतिखेर जिपिएसहरू त्यति युज गर्थेन, 4G 3G डेटाहरू त्यति मान्छेले प्रयोग गर्थेन। हाम्रो आइडिया के थियो भन्दाखेरि एउटा सिम कार्डको लोकेसन ट्र्याक गर्ने। त्यसबाट हामीले के सोच्यौँ भन्दाखेरि तपाईँको त्यो सिम कार्डलाई कुनै डिभाइसमा राखेर यो साझा बसमा राख्यो भने साझा बसको लाइभ लोकेसन ट्र्याकिङ गर्न सकिन्छ कि। र साझा बस भर्खरै सुरु भइरहेको थियो त्यतिखेर। अनि त्यसको लोकेसन ट्र्याकिङ गरेपछि चाहिँ मान्छेले साझा बस कहाँनिर आइपुग्यो भन्ने थाहा पाउँछ र त्यो अनुसार चाहिँ आफ्नो बस स्टपहरूमा जान सक्छ भन्ने एउटा प्रडक्ट इमेजिन गरियो। त्यो त्यति अगाडि बढ्न सकेन र त्यसैमा चाहिँ हामीले अझ काम गर्दै यदि साझा बसलाई ट्र्याक गर्न सकिन्छ भनेपछि गाडीलाई पनि ट्र्याक गर्न सकिएला, गाडीलाई ट्र्याक गर्न सकिएपछि तपाईँको राइड बुकिङ पनि गर्न सकिएला भनेर एउटा इभोल्युसनरी प्रोसेसबाट यो विकास भएको। एकैचोटि एउटा ब्राइट आइडिया आएर ल यस्तो गर्नुपर्छ भन्दा पनि इट वाज मोर अफ अ इभोल्युसनरी प्रोसेस। र त्यो गर्दा गर्दै हामीले के थाहा पायौँ भन्दाखेरि हाम्रो सहरमा चाहिँ कुनै पनि व्यक्तिलाई एउटा ठाउँबाट अर्को ठाउँमा जाने त्यति स्वतन्त्रता छैन। वी डोन्ट ह्याभ फ्रिडम अफ मुभमेन्ट हैन। जस्तै यदि विकसित मुलुकहरू तपाईँले हेर्नुभयो भनेपछि त्यहाँनिर ट्रेनहरू हुन्छ, मेट्रोहरू हुन्छ, ट्याक्सीहरू जहाँबाट भने त्यहाँ जान सक्छ। र कुनै पनि व्यक्तिलाई कुनै पनि समयमा एउटा ठाउँबाट अर्को ठाउँमा जाने एउटा स्वतन्त्रता छ हैन। नेपालमा चाहिँ त्यो छैन रहेछ। किन भन्दाखेरि यदि तपाईँसँग आफ्नो सवारी साधन छैन भनेपछि तपाईँलाई त्यो मैले भनेको ठाउँमा भनेको बेलामा पुग्ने एउटा स्वतन्त्रता चाहिँ हामीले देखेनौँ। र त्यो चिज तपाईँले यदि महिला हुन्छ भनेपछि या कुनै व्यक्ति अपाङ्गतासँग बाँचिरहेका व्यक्तिहरू हुन्छ उहाँहरूले चाहिँ अझ धेरै गाह्रो हुँदो रहेछ। त्यसैले हाम्रो मोटिभ चाहिँ ओके बाहिर हेर्दाखेरि चाहिँ राइड सेयरिङ प्लेटफर्म भने पनि हाम्रो कोर भ्याल्यु भनेको चाहिँ हामीले कसरी कुनै पनि व्यक्तिलाई फ्रिडम अफ मुभमेन्ट प्रोभाइड गर्न सक्छौँ
त्यो चाहिँ हाम्रो ब्रान्डको बेसिस हो र त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ। अब हजुरले भन्नुभयो यु स्टार्टेड विथ साझा बसको ट्र्याकिङको लागि होइन, अनि 2016तिरबाट स्टार्ट भयो। अब ठ्याक्कै मैले एउटा के क्वेसन सोध्न खोजेको भन्दा 2015मा भुइँचालो गयो, त्यसपछि लगतै नाकाबन्दी पनि भयो। त्यहीमा एक लेभलको राइड सेयरिङको एउटा हल्ला चाहिँ कमसेकम काठमाडौँको लेभलमा चाहिँ भनौँ न एउटा फेसबुकको सोसल प्लेटफर्ममा चाहिँ मजाले चल्यो भनौँ न। अनि यो कुराले चाहिँ कतिको कन्ट्रिब्युट गरेको थियो हजुरको? त्यसले यो मार्केटलाई भ्यालिडेट गर्न चाहिँ हेल्प गर्यो होइन। सो यो चिज चाहिँ पोसिबल छ भनेर भ्यालिडेट गर्न चाहिँ त्यसले हेल्प गरेको। सो अब भनौँ न त्यतिखेर अब हजुरले यु अलरेडी स्टार्टेड डुइङ ट्र्याकिङ होइन, अनि भनेपछि ठ्याक्कै 2015 पछि चाहिँ एउटा भ्यालिडेट भयो एन्ड देन ठ्याक्कै त्यहाँबाट चाहिँ एप बनाउनु पर्छ भन्ने सुरुवात भनौँ न इन टर्म्स अफ स्कुटर बाइकहरूमा सेयरिङको कुरा चाहिँ त्यतिखेर ठ्याक्कै सुरु त्यही अनुसारले सुरु भएको हो कि लाइक अलरेडी दिमागमा थियो एन्ड देन भ्यालिडेसन भयो त्यसो भए त गर्छौँ, त्यसो भए त अनि अब मार्केटमा चाहिँ अलिकति प्रमोट गरौँ भन्ने हिसाबबाट कुन वेबाट चाहिँ सुरु भयो? अनि यसो तपाईँको त्यो मार्केट भ्यालिडेसन भए पनि त्यो मार्केटलाई चाहिँ एउटा बिजनेस मोडलमा उतार्न धेरै नै च्यालेन्जेसहरू थियो होइन। जस्तै अब जुन पोस्ट अर्थक्वेक ब्लकेटको बेलामा मान्छेहरूले एक अर्कालाई सहयोग गर्ने मोटिभले चाहिँ राइट दिइरहेको थियो होइन। तर कुनै पनि चिज हामीले सुरु गर्दाखेरि बेसिकली स्टार्टअप भन्दाखेरि या कुनै पनि यस्तो प्रडक्ट ल्याउँदाखेरि हामी चाहिँ प्रब्लम सल्भिङको साइडबाट हेर्छौँ होइन। तर मुख्य कुरा प्रब्लम सल्भिङ भनेको एउटा कुरा हो, तर व्यवहार परिवर्तन गर्नु भनेको अर्को कुरा हो होइन। प्रब्लम सल्भिङ भनेको ल एप प्रयोग गरेर एकजनाले प्रयोग गर्यो 10जनाले प्रयोग गर्यो भने त्यो प्रब्लम सल्भिङ भयो होइन। तर त्यसमा हजारौँ लाखौँ व्यक्तिले कसरी त्यसलाई प्रयोग गराउने, त्यो चाहिँ मासमा बिहेभियर चेन्ज भयो नि त होइन। र हामी जतिखेर सुरु गऱ्यौँ 2016मा धेरै वर्ष अगाडि, त्यो समयमा चाहिँ कुनै पनि अन्जान व्यक्तिसँग मोटरसाइकलमा राइड लिने र कुनै पनि व्यक्तिले आफ्नो मोटरसाइकलको पछाडिको सिट प्रयोग गरेर कसैलाई राइड दिएर इन्कम गर्ने भन्ने व्यवहार थिएन होइन। एउटा त्यो व्यवहार पनि थिएन, अर्को त्योसँग सुहाउँदो कुनै प्रविधि पनि थिएन र हामीले प्रविधिलाई प्रयोग गरेर त्यो व्यवहारलाई परिवर्तन गर्नु पर्यो होइन। सो सबभन्दा ठुलो च्यालेन्ज नै पहिलोचोटि चाहिँ त्यो व्यवहारलाई कसरी स्थापित गर्ने त, बजारमा नयाँ व्यवहारलाई कसरी स्थापित गर्ने होइन। कुनै पनि नयाँ चिज प्रयोगमा आयो भनेपछि त्यो नयाँ चिजमा आएको प्रयोगमा आएको चिजलाई चाहिँ हामीले व्यवहारमा परिवर्तन गर्न ठुलो च्यालेन्ज हुन्छ। त्यो च्यालेन्जलाई पार गर्नु चाहिँ हाम्रो सबभन्दा ठुलो एउटा भनौँ न त्यसलाई पार गर्नु नै सबभन्दा ठुलो एउटा कडी थियो कि एउटा समस्या थियो। त्यही मैले यसमा अलिकति अझै कुरा गर्न खोजेँ। जस्तो अब च्यालेन्ज भयो भन्नुभयो भने बिहेभियर चेन्ज गराउनु पऱ्यो नि होइन। त्यतिखेरको एक्सपिरियन्सहरू के थियो होला? जस्तो सुरुमा स्टार्ट गर्दाखेरि त आफ्नो सर्कलबाट भनौँ न डाइरेक्टली अहिले जुन हिसाबमा चाहिँ अटो साइनअप गरिरहेको हुन्छ त्यो त थिएन होला। त्यसलाई चाहिँ कतिको भनौँ न एउटा स्टोरीको रूपमा हजुरसँग केही सेयर गर्ने छ भने एकदम फनी या एकदम एक्सट्रिम केसेसहरू? सुरुमा त अब भनौँ न अब हामीहरूलाई त्यतिखेर एउटा त यो लिग्यालिटीकै केसमा पनि यो एकदमै थिन लाइनमा थियो होइन। अनि त्यो थिन लाइनमा हुँदाखेरि चाहिँ हामीहरू अब एकदमै यङ मान्छेहरू थियो, हामीहरूले यो काम गरिरहेछौँ भने कसैलाई हामीले धेरैजनालाई थाहा पनि थिएन। किन भन्दाखेरि भित्रभित्र एउटा डर थियो कि अब कहिले अथोरिटिजहरू आएर बन्द गरिदिने हो कि होइन, कहिले कसैले के भनिदिने हो कि भन्ने त्यस्तो त्यो त्रास डर त अब भइ नै रहन्छ। अब सुरुमा चाहिँ अब एक दुईजना मान्छेहरूले थाहा पाएर युज गर्न थाल्नुभयो, अनि त्यसपछि मिडिया अटेन्सन हुन थाल्यो। अब त्यो मिडिया अटेन्सन भयो भने फेरि त्यसमा चाहिँ होइन अब हामीलाई त मिडियामा जानु पनि डर लाग्थ्यो कि त्यो समयमा। अनि त्यसपछि कहिले अब तपाईँको राइडर्सहरू नहुने होइन। त्यतिखेर किनभने मान्छेहरूलाई अहिलेको जस्तो भनौँ न प्रत्येक व्यक्तिले धेरैजना व्यक्तिले अहिले टुटल युज गरेर राइड सेयरिङ प्रयोग गरेर आफ्नो डेली इन्कम गर्छन्। कुनै समयमा चाहिँ मान्छेलाई त्यो डिग्निटी अफ वर्क नै थिएन यहाँनिर होइन। अनि त्यो भएपछि अब राइडर नपाएपछि हामीहरू आफै जान्थ्यौँ होइन। एकदमै त्यो लुकी छिपेर त्यस्तो गर्नुपर्ने अवस्था पनि आएको थियो। सम फनी इन्सिडेन्ट चाहिँ त्यस्तै। एमा मेन भनेको कुनै पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा नयाँ कुराहरू हामीले ल्याउँछौँ नि होइन, कुनै आइटीमा होला या कुनै पनि प्रडक्ट ल्याउँदा यो पनि अब
त्यो टाइमको लागि त एकदमै नयाँ कुरा थियो नि त। सो त्यो गर्दाखेरि गभर्मेन्टको रुलै पनि केही थिएन। सो त्यसले गर्दा पनि हजुरलाई अब एउटा लेभलको च्यालेन्ज चाहिँ भयो होइन। अनि यो गभर्मेन्टकै अब कुरा निकालिहाल्दाखेरि चाहिँ कतिको भनौँ न दर्ता गर्दाखेरि के हिसाबमा प्रब्लम भयो होला? किन भन्दाखेरि त अब राइड सेयरिङ सर्भिस भन्ने एप हो कि अब ट्रान्सपोर्ट बिजनेस हो, त्यस्तो कुराहरूमा चाहिँ प्रब्लम आयो होला, कसरी सल्भ गर्नु? सुरुमा अब त्यो दर्ताहरू भन्दा पनि सुरुमा अब सानो हुँदाखेरि अलिअलि राइडहरू गर्दा त मान्छेलाई केही प्रब्लम भएन। तर जतिखेर हामीहरू ठुलो भयौँ त्यतिखेर चाहिँ अब भनौँ न यस्तो गर्न पाइँदैन, यस्तो गर्न पाइन्छ भन्ने अब नाना थरीको हल्लाहरू भयो। त्यसपछि समस्याहरू हुन थाले होइन। त्यो ट्राफिकले एकचोटि एक दिन पुरै अब हाम्रो ड्राइभरहरूलाई राइडरहरूलाई रोक्यो। त्यसपछि गएर अब हाम्रो त्यतिखेर प्रधानमन्त्रीबाट नै एउटा भनौँ न एक्जिक्युटिभ अर्डर आएर यसलाई खोल्ने उसमा पुग्यो। त्यसैले अब यस्ता चुनौतीहरू त्यसपछि आएर लसुटहरू भयो होइन। यस्तो चुनौतीहरू अब आउँदै गए जाँदै गए। अनि भनौँ अहिलेको स्टेटमा चाहिँ लिगालिटीको रूपमा कुन स्टेटमा छ होला राइड सेयरिङ एप कम्पनी? अब यसमा पोलिसी बन्न बाँकी छ, तर अनरेबल कोर्टले चाहिँ यसलाई पोलिसी बनाएर लिगल मार्फतमा ल्याउनु भनेर आदेश दिइसकेको अवस्था छ अहिले। भनेपछि जो अब एउटा स्टेप्स चाहिँ चलिँदैछ एन्ड विच गुड फर अल द राइड सेयरिङ एप्स होइन। अब हामीले राइड सेयरिङ एपको त भनौँ न हजुरको एउटा कहाँबाट सुरु गर्नु भन्ने भयो होइन। वेन्स यु स्टार्टेड त्यतिखेर केही पनि थिएन होला नेपालमा, अथवा कसैले ट्राई गरिराख्नु भएको थियो होला, तर युट्युब त नेम होइन मार्केटमा। अनि त्यसपछि पठाओ आयो अनि अरू पनि आयो, अनि अहिले फेरि इनड्राइभ पनि छ। अब यो कम्पिटिसन छ नि भनौँ न, अब कस्तो हुनाले हजुरको हामीले यहाँ चाहिँ एउटा लेभलमा मार्केट भ्यालिडेसन चाहिँ नेपालमा चल्छ भन्ने चाहिँ भयो। अनि त्यसपछि अब बिग कम्पनी आयो जोसँग एक्सपिरियन्स पनि थियो। त्यसले गर्दाखेरि चाहिँ कतिको च्यालेन्ज, अब च्यालेन्ज त अभियसली भयो होइन, कतिको गाह्रो भयो क्या हजुरहरूलाई? हेर्नुहोस् अब यसमा कस्तो छ भन्दाखेरि हामीहरूले गरेको काम चाहिँ नेपालमा यो चिज गर्न सकिन्छ र गर्न सक्छौँ हामी भन्ने एउटा प्रुफ भयो होइन। तर तपाईँले यदि हेर्नुभयो भनेपछि कुनै पनि यस्तो प्रोजेक्ट्सहरू गर्नलाई सबभन्दा पहिला त अब टेक्नोलोजीको कुरा भयो होइन। हामीहरूले डेभलप गर्ने टेक्नोलोजी र हामीले युज गर्ने टेक्नोलोजी एकदमै कम्प्लेक्स छ, सायद मोस्ट कम्प्लेक्स टेक्नोलोजी नै होला। किन भन्दाखेरि सबै चिज रियल टाइममा हुन्छ। यदि तपाईँले फाइनेन्सियल सर्भिसेसहरूको एपहरूको कुरा गर्नुभयो भने चाहिँ त्यहाँनिर मान्छेहरूले ट्रान्ज्याक्सन्स अलिकति वेट गर्न सक्छ, त्यो रियल टाइम हुँदा उनीहरूको पनि एकदमै ह्युज टेक्नोलोजी हुन्छ, तर त्यसमा चाहिँ मोस्टली टेक्नोलोजी ब्रड हुन्छ होइन। इन्टिग्रेसन्सहरू ब्याङ्कहरू फाइनेन्सियल इन्स्टिट्युसन्सहरू इन्टिग्रेसन र त्यसमा चाहिँ धेरै युजर्सहरूलाई त्यसमा अकोमोडेट गर्ने टाइपको स्केलिङको हुन्छ। हाम्रो टेक्नोलोजीमा चाहिँ एभ्रिथिङ निड्स टु ह्यापन अन रियल टाइम। किन तपाईँले कहीँ जानु पऱ्यो भने अहिले जानै पऱ्यो होइन। एउटा चाहिँ तपाईँको प्रविधिमा च्यालेन्ज छ है। अब त्यो प्रविधिको च्यालेन्ज पनि हामीले चाहिँ कसरी लियौँ भन्दाखेरि होइन, हामीले ग्लोबल कम्पनीजहरूलाई बिट गर्ने या उनीहरूसँग कम्पिट गर्ने टेक्नोलोजी चाहिँ हामीले आफै बनाउनुपर्छ। फ्रम रिसर्च टु डेभलपमेन्ट सबै गर्नुपर्छ भनेर हामीले आफै बनायौँ होइन। अब तपाईँले विदेशी कम्पनीहरूको बाहिरको कम्पनीहरूको हकमा तपाईँले त्यो हेर्नुहुन्छ भनेपछि वेल फन्डेड कम्पनीजहरूको ग्लोबल एक्सपिरियन्स हुन्छ होइन। ग्लोबल एक्सपिरियन्स भएपछि त्यो गरिसकेको प्रविधिहरू कोही सिङ्गापुरमा बन्छ, कोही सिलिकन भ्यालीमा बन्ला, कोही कतै बन्ला होइन। त्यसैले हामीसँग त्यो रिसोर्सेस छैन भने चाहिँ हामीले यहीँ बनाउनु पऱ्यो, आफ्नै बनाउनु पऱ्यो। दोस्रो कुरो आयो तपाईँको मार्केटिङको कुरो होइन। अब ग्लोबल कम्पनीजहरू आउँदा उनीहरूको ग्लोबल एक्सपिरियन्स हुन्छ र ग्लोबल मार्केटिङ नलेज हुन्छ त्यो, अनि त्यो नलेजलाई इम्प्लिमेन्ट गर्छ। हाम्रो त्यो नलेज पनि हामीले आफै बिल्ड गर्नु पऱ्यो होइन। अब तेस्रो फन्डिङको कुरो भयो, त्यो पनि हामीले आफै नै यहाँनिर यो लोकल लिमिटेड रिसोर्सेसहरूबाट हामीले गर्नु पर्यो। त्यसैले हामीले यो कम्पिटिसनलाई हेर्दाखेरि चाहिँ यदि नेपालमा तपाईँले अहिलेसम्म हेर्नुभयो भनेपछि नेपालमा एकदमै थ्राइभ गरेको इन्डस्ट्री भनेको फाइनेन्सियल सर्भिसेसहरूको इन्डस्ट्रिजहरू होइन, स्टार्टअप्सहरू एकदमै थ्राइभ गरिरहेछ। तर त्यो इन्डस्ट्री चाहिँ स्टिल प्रोटेक्टेड छ, किनभने विदेशी कम्पनी चाहिँ अहिलेसम्म आउन सकेको छैन र लोकलमै कम्पिटिसन छ होइन। तर हामीहरूको जस्तो केसमा के हो भने यत्रो कम्प्लेक्स टेक्नोलोजी बनाउनु पऱ्यो, यत्रो कम्प्लेक्स मार्केटिङ गर्नु पऱ्यो र त्यहीँनिर हामीले कम्पिटिसन पनि गर्नु पऱ्यो। तर यही चिज हेर्दाखेरि चाहिँ कम्पिटिसनले अर्को फाइदाहरू के गर्छ भन्दाखेरि मार्केट हामीले भ्यालिडेट गऱ्यो भने चाहिँ मार्केट साइज गर्न इन्भेस्ट पनि गरिदिन्छ र हामीले कम्पिटिसनबाट धेरै चिज सिकेर
त्यो सिकाइलाई चाहिँ अझ हामीले बेटर गर्न सक्ने एउटा सिचुएसनमा पनि हामी पुर्याउन सक्छौँ। त्यसैले कम्पिटिसनको एउटा अफकोर्स हामीले सबै हाम्रो लिमिटेड रिसोर्सेसबाट बिल्ड गर्नु पऱ्यो, कम्पिट गर्नु पऱ्यो होइन। तर अर्को साइडमा के छ भने हामीले सिक्ने मौका पनि त्यसबाट धेरै पाउँछौँ। अब ठ्याक्कै हजुरले 3टा पोइन्ट भन्नुभयो होइन। सो टेक्नोलोजी, मार्केटिङ, फन्डिङ होइन। सो यसमा बिस्तारै एउटा एउटा गर्दै जाऊँ न। अब टेक्नोलोजीको टर्ममा चाहिँ हामीले जुन चाहिँ हजुरहरूले जुन बनाउनु भएको प्रडक्ट छ नि, अब ग्लोबल कम्पिटिसन, ग्लोबल प्रडक्टसँग कम्पिट गरिरहेको छ। अब त्यो केसमा चाहिँ हामीले स्टार्टिङदेखि एउटा जुन चाहिँ हजुरहरूले एउटा प्रडक्ट इमेजिन गर्नुभयो नि, अभियसली हजुरसँग टेलिकम ब्याकग्राउन्डको कुरा थियो, तर यतातिर फेरि भनौँ एपसँग अब प्रोबब्ली गुगल एप अथवा कुनै म्यापसँग इन्टिग्रेट गर्नुपर्ने कुराहरू आउँथ्यो नि त। त्यसलाई चाहिँ स्टार्टिङ फ्रम के हिसाबले चाहिँ हजुरहरूले त्यसलाई भनौँ न सल्भ गर्दै जानुभयो कि सुरुमा कसरी भिजन गर्नुभयो? अब सुरुमा हामीले यो गर्दाखेरि त हाम्रो एकदमै बेसिक प्रडक्ट थियो होइन। हामीले कति अब हाम्रो एउटा एप थियो र एपको थुप्रै एपिआइजहरू चाहिँ हामीले थर्ड पार्टी होइन, जस्तै अब गुगल सर्भिसेस, अरू सर्भिसेसहरूसँग हामीले कनेक्ट गऱ्यौँ। तर त्यो चिज लङ टर्ममा भाएबल हुने भएन होइन। अब लङ टर्ममा त्यो चिज भाएबल भएन भनेपछि हामीले सबै चिज आफै नै बिल्ड गर्नु पऱ्यो। र अहिले चाहिँ हाम्रो म्याप प्लेटफर्म पनि आफ्नै छ, अरू डेटाबेस प्लेटफर्म्सहरू पनि हाम्रो आफ्नै छ, सबै चिज हामीले आफै नै बिल्ड गर्नु पऱ्यो त्यसपछि। सो सुरुमा चाहिँ अब एउटा बेयर मिनिमम, बेयर बोन गो टु मार्केट बनायो भनेपछि लङ टर्ममा हामी इभल्भ हुँदै, सिक्दै जाँदै, रिसर्च गर्दै, फेल हुँदै होइन हामीले आफूलाई इम्प्रुभ गरिरहेको छौँ। तर मलाई त्यो भनौँ यही फिल्डमा म भएको भएर पनि जस्तो सुरुमा स्क्रैचबाट स्टार्ट गर्ने टाइममा त नोबडी हेज द्याट काइन्ड अफ एक्सपिरियन्स नि त हजुरकोमा पनि, किनकि अहिले प्रोबेबली मान्छे चाहियो भने पनि अब कुनै पनि यस्तो राइट सेलिङकोमा चाहियो भने त वी हेभ अ मार्केट वे वी क्यान चुज पिपल फ्रम अलरेडी आई हेभ एन एक्सपिरियन्स इन टुटल अथवा अरू कुनै कम्पनी हुन्छ होला नि त। सो त्यो टाइममा त हजुरसँग, हजुरको टिमसँग त्यो एक्सपिरियन्स त थिएन नि त। अनि त्यो चाहिँ अब हजुरले भनौँ न कि यु डिड द कोडिङ अथवा चाहिँ हजुरको जो कोडिङ गर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ रिसर्च बेसमा मात्रै नै सुरु गराउनु भएको? जस्तै सुरुमा अब हाम्रो कोहीसँग पनि केही पनि एक्सपिरियन्स थिएन होइन स्क्रैचबाट। इट्स अ गुड थिङ एन्ड अ ब्याड थिङ। इट्स अ ब्याड थिङ बिकज त्यसले चाहिँ धेरै समय लाग्थ्यो, किनभने सोच्नु पऱ्यो, गर्नु पऱ्यो होइन। गुड थिङ किनभने कसैको पनि दिमाग चाहिँ केही चिजले क्लाउड भएको हुन्थेन। सो एउटा फ्री पिस अफ पेपर एउटा खुल्ला उसमा चाहिँ हामीले स्केच गरेर बनायौँ। र त्यो सुरुमा बनाउने क्रममा चाहिँ अब के भयो त भने यस्तो एप त अब नेपालमा कसैले सुने पनि छैन, देखा पनि छैन। केही व्यक्तिहरू होला नि जसले चाहिँ विदेशी कम्पनीहरू राइड सेयरिङ प्रयोग गरेर हाल्नु, तर म्यासिभ धेरै मान्छेहरूले त प्रयोग गरेको छैन। त्यसैले हामीले त्यो सुरुमा बनाउने युजरलाई हेरेर चाहिँ ल कसरी बुकिङ गर्छ त। हाम्रो सुरुमा हामीले एप बनाउँदाखेरि चाहिँ एउटा राइड बुक गर्न 8वटा स्टेप चाहिन्थ्यो कि, 1 2 अब अहिले 1 स्टेपमै हुन्छ। किनभने मान्छेलाई त्यो एपकै उसबाट नै त्यो उनीहरूलाई सिकाउने टाइपको एप बनाउनु पऱ्यो नि त होइन। यो 1 2 3 यो गर्नु भनेर। त्यसैले सुरुदेखि नै अब हाम्रो कुनै एक्सपिरियन्स थिएन एकदमै यसमै काम गर्ने या यो गरेर आएको मान्छेहरू पनि हामीसँग थिएन। त्यसैले हामीले सुरु नै एकदमै स्क्रैचबाट नै यस्तो गर्न सकिन्छ कि भन्दा इटरेटिभ प्रोसेस गरेर फेल हुँदै गर्दै त्यो हिसाबले चाहिँ हामी सुरु गऱ्यौँ है। भने जस टेक्नोलोजीको त्यो टाइममा र अहिले पनि देयर इज भेरी फ्यु पिपल इन नेपाल होला त्यो लेभलमा काम गर्ने अथवा एक्सपिरियन्स भएको होइन। सो हामी चाहिँ इन टर्म्स अफ युजर्सको पर्सपेक्टिभमा पनि म त एकदमै हामी थ्याङ्कफुलै छौँ भन्नु पर्ला कि नेपालको राइड सेयरिङको कन्सेप्ट जुन चाहिँ इजी कन्भिनियन्स ट्राभलमा र टेक्नोलोजीको त मेन आधारै भयो जस्तो लाग्छ मलाई यहाँनिर होइन। सो त्यसमा हजुरहरूले जुन स्ट्रगल गर्नुभयो होइन त्यो चाहिँ एकदमै प्रेजवर्दी नै छ जस्तो लाग्छ। अनि अहिले पनि हजुरको टेक्नोलोजीको उसमा चाहिँ इन टर्म्स अफ टेक्नोलोजीमा is there I think is there still a challenge in terms of competing with other products that's already there? In terms of technology, I think we are at par, if not better. Just अब हाम्रो तपाईले Google को map locations-हरु हेर्नुहुन्छ भने चाहिँ I think we have हाम्रो map location को search चाहिँ better than what others have हैन। अरु फिचर्सहरु नयाँ फिचर्स जस्तो तपाईले डिस्काउन्ट कोडहरु नै गर्नुहुन्छ भनेपछि हाम्रो तपाईको क्यूआर कोड युज गरेर लोकेसन बेस्ड सर्भिसेसहरु देखि लिएर सबैमा चाहिँ हामी एकदमै एडभान्स छौं। So we are really proud of our tech stack and how we've developed. And this is still just based on Nepal? Yes, 100%. Our research development sabai.
अनि कुनै बेला चाहिँ होइन अलिकति भनौँ न सडन आउटसोर्स गर्ने कि अलि एक्सपर्ट भन्ने जस्तो कुराहरू चाहिँ कहिले पनि पुगेन। हेर्नुहोस् अब कति चिजहरू चाहिँ तपाईँले हामीसँग यदि हामीसँग रिसर्च गर्न सक्ने क्यापासिटी छ र हामी फेलियरसँग डराउँदैनौँ होइन भने चाहिँ हामीसँग यही केपेबल छौँ जस्तो लाग्छ हामीलाई। त्यो अब त्यो बाहिरको एक्सपर्ट ल्याउने भने चाहिँ अब एक्सपर्ट पनि यही चिजमा एक्सपर्ट हुनु पर्यो त्यही चिज गरेर र एक्सपर्टले गरेको पनि बेस्ट सल्युसन नहुनसक्छ नि त होइन। हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले विगत 3-4 वर्षमा हामीले यसमा धेरै नै रिसर्च गऱ्यौँ, धेरै नै डेभलप गऱ्यौँ, धेरै समय हामी फेल भयौँ। तर त्यही फेलियरको प्रोसेसबाट नै हामीले एभ्री टाइम हामी इम्प्रुभ गरिरहेको छौँ होइन। हामी बेस्ट भइसकेका छैनौँ, वी आर स्टिल इन द प्रोसेस अफ इम्प्रुभमेन्ट भनौँ न। र टेक्नोलोजीको केसमा चाहिँ यु आर अलवेज इन द प्रोसेस अफ इम्प्रुभमेन्ट। मैले एउटा यसमा अझै सोधेको सुरुमा तपाईँले टुटलको स्टार्ट गर्दाखेरि हाउ मेनी टेक टिम? 3 or 4, we've always had 3-4 people. 3-4 बाट 4-5 people. अहिले पनि not more than that. कभर भइरहेछ अझै पनि गरिरहेछौँ अब स्मल टिम त इट्स अ प्रिटी स्मल टिम होइन। अब हाम्रा लिमिटेसन्सहरू छन् र हामीले त्यही लिमिटेसनमा नै बसेर काम गर्नुपर्छ। वेन यु वर्क फ्रुगली त्यो समयमा नै तपाईँले बेस्ट दिन सक्नुहुन्छ जस्तो पनि मलाई लाग्छ कि तपाईँसँग जतिखेर रिसोर्स कन्स्ट्रेन्ट हुन्छ त्यो समयमा नै तपाईँले त्यो भएको रिसोर्सलाई बेस्ट युटिलाइजेसन गर्न सक्नुहुन्छ कि जस्तो लाग्छ। सो हामी त्यो कन्स्ट्रेन्टमा नै हामी काम गरिरहेछौँ र आई थिङ्क वी आर पुटिङ आवर बेस्ट सो। अब वी टक अ बिट अबाउट टेक्नोलोजीबाट कसरी के सुरु गर्नुभयो भनेर होइन। अनि अब अघिको कुरामा मार्केटिङको कुरा आएको थियो। मार्केटिङको कुरामा त्यहाँ छुनभन्दा अगाडि मलाई एउटा चाहिँ झन् इन्ट्रेस्टिङ लाग्छ टुटल चाहिँ यसले चाहिँ खास के सिग्निफाई गर्छ? वाट इज टुटल एक्चुली? टुटलको लिटरल मिनिङ चाहिँ इट्स अ प्लेजरेबल राइड होइन। इट्स अ भर्ब अनि इट्स अ प्लेजरेबल राइड। यसको ब्रान्ड नेमको मिनिङ चाहिँ त्यो। यो चाहिँ एकदम जेनरिक इङ्ग्लिस ल्याङ्ग्वेज। एकदम जेनरिक इङ्ग्लिस ल्याङ्ग्वेज। इन्ट्रेस्टिङ। थाहा थिएन मलाई चाहिँ जे हुन्छ नि अब कहिले नि खोजेँ। हङ्किङलाई पनि भन्छ टुटल। ए ओके ओके। सो इट गोज वेल विथ द ब्रान्ड। मलाई चाहिँ पहिलेदेखि देखिरहेको तर अब आई डिडन्ट न्यू हुन्छ नि अब मेबी मैले हेरेँ नि हुन्छ तर सायद त्यो लेभलमा कहिले गइएन। ओके इन्ट्रेस्टिङ होइन। अब गरौँ मार्केटिङको कुरामा होइन। सो अगाडि नै भन्नुभयो अलिअलि मान्छेले थाहा पाउँदै गयो भन्नु अर्ग्यानिक वेमा गयो एक लेभलमा सुरुमा होइन। अनि बिस्तारै स्केलअप हुँदै जाँदाखेरि इट्स अलवेज अर्ग्यानिक कि अलिकति कुनै प्रमोसन त अब हजुर एक लेभल त गर्नुभयो। सो जस्ट फेसबुक प्रमोसन कि कसरी मार्केटिङ? सोसियल मिडिया प्रमोसन नै हो होइन, फेसबुक प्रमोसन नै हो। तर मोस्टली त्यो समयमा चाहिँ वर्ड अफ माउथ। हाम्रो अर्ली अडप्टर्सहरू धेरै महिलाहरू हुनुहुन्थ्यो किनभने उहाँहरूलाई सबभन्दा गाह्रो हुँदो रहेछ। अनि यङ पिपल सो दे स्टार्टेड टकिङ टु अदर पिपल। अर्कोले अर्कोसँग कुरा गर्यो। सो त्यो हिसाबले नै हाम्रो प्रोग्रेस भएको सुरुमा। एन्ड अहिलेको केसमा जुन पठाओ आयो होइन एन्ड देन देयर इज अदर एप्स एज वेल। उनीहरू आउँदाखेरि त्यसपछि चाहिँ जब कम्पिटिसन बढ्यो नि त यु क्रिएटेड अ मार्केट एन्ड समबडी एक्सपिरियन्स इन दिस फिल्ड jumped into the market होइन। त्यतिखेर चाहिँ नि हाउ डिड what was the plan of market? We still had the brand name होइन। So I think we just went on with that brand. अर्को के छ भन्दाखेरि हामीले कहिले पनि कस्टमर्सहरूलाई एकदमै सर्च चार्ज गरेर त्यसरी भेरिएबल प्राइसिङ गरेनौँ। हाम्रो प्राइसेस वेयर अलवेज स्टेबल। हाम्रो प्लेटफर्ममा द कस्टमर हेज टु पे लेस वाइल आवर ड्राइभर मेक्स मोर। त्यसैले फन्डामेन्टली एकदम सानो कुरा गरेर नै हामीले ट्रस्ट गेन गरेको हो होइन। किनभने कस्टमरलाई चाहिँ आज चाहिँ प्राइस 100 छ भोलि 200 छ उनीहरूले देख्नु पनि परेन होइन। दे हेभ अ फिक्स्ड सेट अफ प्राइस फर द डिस्टेन्स। अनि ड्राइभर्सहरूले पनि हाम्रो प्लेटफर्ममा बढी इन्कम गर्ने अपर्च्युनिटी पाएर चाहिँ यो नयाँ कम्पिटिसन आइसकेपछि रिटेन्सन इन टर्म्स अफ कस्टमर एज एन भनौँ न जसले चाहिँ राइड लिनुहुन्छ अनि जसले चाहिँ राइड दिनु पनि हुन्छ सर्भिस प्रोभाइडर उहाँहरूको रिटेन्सन चाहिँ इट्स ओके भनौँ न घटेछ कि अझ कम्पिटिसनले गर्दा झन् बढेको छ? रिटेन्सन त तपाईँको कस्तो हुन्छ नि चाहिँ उहाँहरूको बिहेभियर अब हाम्रोमा स्विचिङ कस्ट एकदमै लो छ होइन। स्विचिङ कस्ट लो किनभने कुन मान्छेहरू मल्टी होमिङ गर्छ, थुप्रै एपहरू प्रयोग गर्छ। त्यसैले वी निड टु बी भेरी स्ट्राटेजिक, वी निड टु वर्क अन डेटा
हैन एट सम टाइम वी निड टु वर्क अन मसिन लर्निङ त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ सो वी स्टिल अर्ली डेज So machine learning go through but you are still we're working on it. You're working on it. So it's already there? It's coming? It's already there to a certain extent. But now we have to leverage on our data and how we can pursue growth. Market actually data नै हो हैन. So how do you leverage those data नै भन्ने कुरा भयो. So अब भनौँ न यतापट्टि बिग एप प्लेयर्सहरू आइसकेको छ मार्केटमा हैन. मार्केटिङमा पनि एक्स्ट्रा भगान्छ हजुरहरूले गरिराख्नु भएको छैन तर इट्स युर ट्राइङ बिट बाई बिट टाइपको हो हैन. तर अब फन्डिङमा नि जम्प हुन्छ होला. इफ देयर इज इनफ फन्डिङ वुड यु बी इन्ट्रेस्टेड इन डुइङ मोर मार्केटिङ टु मेक इट मोर बजवर्ड? होइन फन्डिङको कस्तो छ भन्दाखेरि सबभन्दा पहिला अब बल्ल नेपालको मार्केट चाहिँ अब यसो बाहिरतिरको नोइजहरू हेरेर चाहिँ आई थिङ्क नेपालको मार्केट इज गेटिङ रेडी फर फन्डिङ एन्ड आई थिङ्क देयर इज इनफ फन्डिङ इन द लोकल मार्केट होइन. तर एट द सेम टाइम हाम्रो ग्रोथ र हाम्रो फन्डिङको कति ल्याउने कोसँग ल्याउने कतिखेर ल्याउने द टाइमिङ अफ द फन्ड द अमाउन्ट अफ द फन्ड एन्ड द भ्यालुएसन अफ द कम्पनी हेज टु बी भेरी अर्ग्यानिक होइन. अब मार्केटमा त हामी एकदमै हल्लाखल्ला सुन्छौँ यो कम्पनी यति पैसा नि उठायो यति भ्यालुएसन उठायो. मेरो पर्सनल फिलोसफी चाहिँ त्योसँग म्याच गर्दैन होइन. वी वान्ट टु बी भेरी अर्ग्यानिक इन आवर ग्रोथ. वी वान्ट टु रेज द राइट अमाउन्ट एट द राइट टाइम होइन. वी वान्ट टु हेभ अल द टेक्नोलोजी एन्ड प्रडक्ट इन प्लेस बिफोर वी रेज द फन्ड. किनभने तपाईँको फन्ड ल्यायो भने एक्जिस्टिङ बिजनेसलाई चाहिँ ग्रो गर्ने हिसाबले फन्ड ल्याउने हो होइन. सो त्यसमा चाहिँ अलिकति केयरफुल हुनुपर्छ किन एट द एन्ड अफ द डे इफ द भ्यालुएसन इज नट जस्टिफाइड इफ देयर इज नो ग्रोथ or lack of growth after the funding round, then it becomes very detrimental to the entrepreneur. So त्यहाँ फन्डिङको कुरा गर्दाखेरि अहिले has it been pretty easy? No, it's not easy. It's never easy, but there is a lot of fund available in the marketplace. होइन अहिले पनि तपाईँको नेपालको मार्केट हेर्नु भनेपछि फन्ड पैसा त अभाइलेबल छ तर त्यसलाई राइट तरिकाले जस्टिफाई गर्न र त्यो राइट अमाउन्टमा उठाउन यु निड अ लट अफ नलेज. यु निड पिपल हु क्यान म्यानेज द फन्ड होइन. यु निड पिपल हु क्यान ग्रोथ हु क्यान पर्स्यु द्याट ग्रोथ. त्यसैले त्यसमा अरू थुप्रै चिजहरू पैसा ल्याएर मात्र हुने होइन कि त्यो पैसालाई कसरी युटिलाइज गर्न सक्ने त्यो क्यापासिटी चाहिँ अन्टरप्रिनरले पनि बिल्ड गर्नुपर्छ या त्यो सेटअप हुनुपर्छ जस्तो लाग्छ मलाई. मलाई चाहिँ त्यो फन्डिङको केसमा चाहिँ कस्तो लाग्छ भन्दा अब अहिले बाहिरबाट नि फन्डिङ चाहिँ एक लेभलमा आउन थालेको छ होइन. तर अब हजुरले मार्केट देख्दाखेरि फन्डिङको कुरा गर्दा इज इट बाहिरको अहिले आएको धेरै भइरहेको बाहिरको फन्डर्सहरू अथवा इन्भेस्टर्सहरू आइराख्नु भएको छ कि इट्स स्टिल टु द जेनरल भनौँ न नेपालभित्रको फन्डिङ? होइन नेपालभित्र पनि फन्ड नभएको होइन बाहिरको पनि फन्ड नभएको होइन. यहाँनिर थुप्रै डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसन्सहरू पनि छ होइन र लोकल फन्ड्सहरू पनि नभएको होइन. फन्ड्स चाहिँ छ. दुइटै कम्बिनेसनमा नै भइरहेछ जस्तो लाग्छ मलाई. अब फन्ड्स छ अब बेसिकली अब हजुरको पोइन्ट अफ भ्यूमा चाहिँ यु निड टु वेट फर द राइट टाइम with your right. You need to wait for the right time to raise the right amount with the right person at the right value. and for you Tootle you think you're still waiting for the right time? Right time, right amount, right value, right people. I hope you do that soon because एउटा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि नेपाली भएपछि हल्का फुल्का नेपाली राष्ट्रियताको भावना पनि आउँछ होइन. अनि we'd always want something that has been built up by Nepali to grow rather than any other products होइन. होला हामीलाई हेल्प भयो होला होइन हाम्रो लागि पनि त्यही नै हो होइन. यो we want to do well because we are a local product and because our product is better. त्यो हुनुपर्छ कि हाम्रो त्यो दुइटै हुनुपर्छ. त्यसैले हामीले अहिलेसम्म मेहनत गरेको नै त्यसैको लागि हो. भावनाले मात्रै नि चल्दैन सबै चिज हुनुपर्छ. हाम्रो स्ट्रगल भनेको नै एउटा कटिङ एज टेक स्टार्टअप नेपालमा इस्टाब्लिस गर्न सकिन्छ र इफ वी क्यान कम्पिट एन्ड बेटर
and do better than the competition, I think that'll give a lot of inspiration to young Nepali people to create something of their own without fearing of any kind of competition that comes from outside. हाम्रो लागि चाहिँ त्यो एउटा ठुलो मोटिभेसन हो. अब ठ्याक्कै एमा अलिकति कुरा गर्नुपर्दा चाहिँ Tootle is still a tech startup company नै भन्छ. It is a purely a tech startup company. So अब नेपालमा टेक इन्डस्ट्री छ तर कति लेभलमा अब भनौँ लिमिटेड पनि छ किन भन्दाखेरि देयर बिग कम्पनीज कमिङ हैन धेरै पैसा दिएर जाने अथवा रिमोट वर्किङ अहिले एकदमै फ्यासन भइसकेको छ एन्ड इट्स भेरी हार्ड टु रिटेन पिपल एज वेल हैन त्यही सन्दर्भमा चाहिँ how difficult is it for you to retain people or to hire new people if in some day that you want to? I think JobAxle can come to our rescue. So that's why they are there for. In terms of what's your opinion on the I think it's challenging to retain good people in Nepal. The market is skewed because of the companies from outside. And therefore, there are people who can work at home through a foreign employment. So it's challenging, yeah. अब हजुरसँग एउटा अर्को पोइन्टमा कुरा अगाडि पनि छोडेको थियौँ नि हामीले गभर्नमेन्ट रुल्स एन्ड लिगलाइजेसन एन्ड स्टफ हैन यो सहज भइरहेको छ तर कहिलेसम्म चाहिँ होला कि हामीलाई जस्तो नयाँ स्टार्टअप नयाँ टेक कम्पनीजहरूलाई चाहिँ अलिकति सजिलो पारेर नियमहरू राम्रो खालको आउने इन फेभर्स अफ टेक स्टार्टअप त्यो चाहिँ के लाग्छ किनकि यु बिन इन दिस फिल्ड यु बिन एन एन्टरप्रेन्योर फर सच अ लङ टाइम एन्ड यु बिन स्पिकिङ अलट इन डिफ्रेन्ट प्लेसेस एज वेल होइन त्यसमा चाहिँ हजुरको के छ हजुरको ओपिनियन एकदमै हेर्नुहोस् अब मलाई के लाग्छ भन्दाखेरि त्यसको लागि पोलिटिकल लिडरसिपबाट नै एउटा ब्रड भिजन चाहिन्छ होइन जस्तै भनौँ न सिङ्गापुरको भिजन के थियो भने दे वान्टेड टु बी अ हब फर ट्रेड एन्ड सर्भिस अनफर्चुनेटली हाम्रो देशमा चाहिँ के भइरहेछ भन्दाखेरि हामीले विकासलाई ठुलो बिल्डिङ इन्डस्ट्री सिमेन्ट फ्याक्ट्री यस्तो ठुल्ठुलो हार्डवेयरसँग मात्र हामीले जोडिरहेछौँ कि we've never thought कि हाम्रो economic boom can come from a young person who wants to change something through entrepreneurship. हैन र यो उद्यमशीलताको विकासबाट चाहिँ हामीले देशको इकोनोमिक सिस्टमलाई अझ बलियो बनाउन सक्छौँ भनेर चाहिँ हामीले त्यो हिसाबले चाहिँ हामीले सोचेका छैनौँ जस्तो लाग्छ किन भन्दाखेरि तपाईँको आजको अन्टरप्रेन्योर भनेको को हो भन्दाखेरि आई थिङ्क जुन तपाईँको 1930s 40s मा रिसोर्सेसहरू एकदमै लिमिटेड मान्छेहरूको एक्सेसमा मात्र हुन्थ्यो हैन कुनै चिज पढ्नलाई लाइब्रेरी जानु पर्थ्यो कति किताबहरू चाहिँ एकदमै रिसर्च पेपर्सहरू एकदमै कुनै ठाउँमा राखिरहेको हुन्थ्यो सबै ठाउँमा त्यति रेप्लिकेट हुन्थेन र त्यताबाट रिसर्च आउँथ्यो हैन आज बिकज अफ इन्टरनेट द इन्फर्मेसन एन्ड द नलेज इज एभ्रिवेयर So which means every boy or girl growing up has the same capacity due to the power of internet and the knowledge that's available to research and to develop new products that can solve local and international problems much more rapidly than they did 50 or 60 years ago. जुम्लामा बसेको व्यक्तिको दिमागमा पनि कुनै ग्लोबल प्रब्लमको सल्युसन आउन सक्छ All that we need is a vision in the leadership. पहिला त vision नै हुनु पर्यो हैन that can acknowledge that the next economic growth can come from these people who aspire to make a change through their pursuit of knowledge which is available through the power of internet and the global networks and creating an environment through which they can propel and grow. त्यसैले त्यो भिजन जतिखेरसम्म चाहिँ हामीले हाम्रो भिजनमा चाहिँ देशको विकास गर्ने इन्डस्ट्रियलिस्टले हो या ठुलो ब्याङ्करले हो या ब्याङ्कको ओनरले हो भन्नेबाट चाहिँ एउटा जुम्लामा जन्मे हुर्केको व्यक्तिले या म जस्तो डोटीमा जन्मेको व्यक्तिले पनि त्यो गर्न सक्छ भन्ने जतिखेर त्यो भिजन आउँदैन त्यतिखेरसम्म चाहिँ हुँदैन किनभने तपाईँको इन्डस्ट्री डेभलप गर्नलाई यु निड क्यापिटल हैन त्यसैले तपाईँले आजको इन्डस्ट्रियल मोडल तपाईँले डेभलपमेन्ट जुन यहाँ हेर्नुहुन्छ भनेपछि त्यहाँनिर यु सी द लिनिएज इन द फ्यामिली हैन त्यही फ्यामिलीको व्यक्तिहरूले बाउले गर्यो छोराले गर्यो दे आर द वन्स हु आर ड्राइभिङ द पोलिसिज
हैन त्यो हुने बेलासम्म त कुनै पनि अरू व्यक्तिले त त्यसमा आउन सक्दैन नि तर हामीले यो स्टार्टअप एन्टरप्रेन्योरशिपको उसमा चाहिँ के सोच्नु पर्यो इट्स नट जस्ट द क्यापिटल इट्स द नलेज हैन त्यो नलेजले चाहिँ एउटा व्यक्तिले चाहिँ क्यान बिकम एन एन्टरप्रेन्योर एन्ड चेन्ज एन्ड मेक सर्टन चेन्जेस तर त्यो नलेज लिनलाई त हामीले इन्फर्मेसन र एक्सेस टु एजुकेसन त सबैतिर पुर्याउनु पऱ्यो नि एक्सेस टु एन्टरप्रेन्योरियल एजुकेसनदेखि लिएर सो आई थिङ्क इट हेज टु डु विथ अ लट विथ द भिजन अफ लिडरसिप हैन हामीले देशको विकास इकोनोमिक ग्रोथलाई not just tying it up with the industry and the industrial development, big concrete buildings and roads, but through knowledge. Problem के छ भन्दाखेरि विकासको कुरो गर्ने हो भनेपछि तपाईको ठुलठुलो बिल्डिङ बनेको ठुलठुलो इन्डस्ट्री बनेको ठुलठुलो सडक बनेको सबैजनाले देख्छ हैन इट्स भेरी भिजिबल तर कुनै व्यक्तिले स्ट्रगल गरेर आफ्नो प्रडक्ट बनाइरहेको कोडिङ गरेर केही चिज गरिरहेको इट इज नट द्याट भिजिबल हैन त्यो भिजिबल हुँदैन एन्ड देयरफोर इट टेक्स अ ब्याक सिट सो आई थिङ्क द्याट्स वान अफ द रिजन्स सो मेन एउटा भिजनबाटै सुरु गर्नु पऱ्यो यु हेभ टु थिङ्क फर यु भनौँ न कसैले गरिदिन्छ भन्दा पनि आफूले पनि सुरु गर्नु पऱ्यो यो प्रब्लम हुन्छ तर यु निड टु हेभ ए ओन भिजन वर्क अन इट एन्ड मेबी नट सुरुमै अन्त है यही हो भनेर जरुरी भएन किनकि भिजिबल हुँदैन तर अहिले हजुरको केसमा त आई थिङ्क इट्स भिजिबल इन टर्म्स अफ आई डोन्ट नो आई क्यान्ट से इन टर्म्स अफ मनी यु वर्न बट आई क्यान से इन टर्म्स अफ सर्भिस इन टर्म्स अफ हेल्प द्याट यु गाइज हेभ प्रोभाइडेड बट एट द सेम टाइम इट्स यसो पनि हो कि तपाईँको जस्ट टु गिभ इट अ बिट अफ अ फिलोसोफिकल ट्विस्ट हैन आई बिन एट द राइट टाइम एट द राइट प्लेस आई जस्ट बिन लकी हैन हाम्रो हिस्ट्रीमा चाहिँ हामी इभेन्ट्सहरूलाई बढी फोकस गर्छौँ हैन heroes are made out of events हैन just because they got lucky in certain ways हैन जस्तै for example Wright brothers were not the first people to build a plane उनीहरूको एकदमै त्यो ब्रिलियन्ट न्यू आइडिया थिएन they improved upon something called the Curtiss flyer अनि उनीहरूको प्लेन चाहिँ उड्यो and because of that they were at the right side of history so we remember Wright brothers तर त्यसको 100 वर्ष भइसक्यो त्यो एभिएसनको फिट भएको हैन त्यो ब्रेक थ्रु भएको द रिजन वाइ यु एन्ड मी राइट नाउ आर सिटिङ इज बिकज द प्लेन द्याट वी फ्लू इन डिडन्ट क्रास हैन एन्ड इट डिडन्ट क्रास एन्ड इट इज वान अफ द मोस्ट सेफेस्ट फर्म अफ ट्रान्सपोर्टेसन बिकज देयर हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ engineers, bureaucrats and other people who work tirelessly to make aviation very safe. But we never know of these people. And every act, भनौँ न कुनै पनि एउटा इन्जिनियरले चाहिँ यो नयाँ बोइङ तपाईँले जुन चढ्नुभयो एयरबस चढ्नुभयो त्यो डिजाइन गर्दाखेरि चाहिँ एउटा यस्तो फ्ल भेटायो जसले चाहिँ त्यो प्लेन एक्सिडेन्ट हुनसक्थ्यो एन्ड बिकज दिस पर्सन फाउन्ड द्याट फ्ल that person fixed that problem so that there is no accident. But we don't remember the name of that person, right? We don't know that person. But there are thousands of people. So history, as much as it is made by events, like the Kitty Hawk 1903, where the plane flew for the first time, I think history is also made by a lot of non-events over last hundreds of years, where there were tireless people who worked. And we don't know these people हैन जस्तै टुटलको केसमा पनि यदि तपाईँले भन्नुभयो नि मैले गर्दाखेरि बट यु डोन्ट नो अफ सो मेनी इन्जिनियर्स सो मेनी पिपल हु वर्क टायरलेसली विथ अस फर लास्ट 6 years कतिजना हामीसँग हुनुहुन्छ कतिजना छोडेर जानुभयो उहाँहरूको कन्ट्रिब्युसन मेरो जतिकै या मेरोभन्दा बढी पनि हुनसक्छ बट यु डोन्ट नो अफ देम बट दे आर इक्वली इफ नट मोर रेस्पोन्सिबल फर ब्रिङिङ दिस राइड सेयरिङ इन्डस्ट्री टु नेपाल एन्ड दे आर इक्वली रेस्पोन्सिबल फर ग्रोइङ अस Such a wonderful words. एकदम हजुरले म अलिकति भावनामा भयो टाइपको भयो very very inspiring words. So I think for us you should use Tootle not because of me at the forefront, but it is built by so many people whom you may not ever know. Yes,
Yes, definitely. And they're all Nepali. Yes, definitely अब जहिले पनि फ्रन्ट पर्सन भनेको एकैजना नै भइरहेको हुन्छ जस्तो कुनै ब्यान्डको कुरा गऱ्यो भने पनि नर्मली भोकलिस्ट होइन द इज इक्वली ब्यान्डमा अगाडि बस्ने मेम्बर्सहरू पनि हुनुहुन्छ उहाँसँग ब्याकग्राउन्डमा बस्ने टेक्निकल मान्छेहरू रेकर्डिङ आर्टिस्टहरू सबैजना हुनुहुन्छ तर इट्स अलवेज समबडी एट द फ्रन्ट सो and that's who you are. And therefore I've just been lucky. So thank you so much for your wonderful and inspiring words. Asan kura gare jasto your last few sentences was very inspiring. So again, thank you so much for accepting our invitation. And any few words that you want to share just before? I mean, we've revamped Tootle. It has come up with a lot of bells and whistles. We have a QR code based promotion, so do check it out. We're still working. Our team is working tirelessly to make it better, improve it every time. So do give it a shot. We will not disappoint you. Thank you. So thank you so much, Sixit, for accepting our invitation. We have a small token of love from the entire team. So thank you very much. So we are at the end of the latest episode of the JobAxle show. यदि तपाईहरुलाई यो सब मन परेको छ भने प्लिज लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला. Thank you. Bye bye.